अनि त्यसपछि चाहिँ अगाडि बढ्छौँ। डे 14 मा हामी यो सबै हेरौँ। डे 15 मा एउटा एसोसिएसनको एक्जाम्पल। कार डे 15 कार भन्ने क्लास छ, अर्को एउटा इन्जिन भन्ने क्लास छ। न्यू क्लास इन्जिन। पब्लिक void move। इन्जिन moves। कार कसरी स्टार्ट हुन्छ? एउटा मेथड यहाँ छ, पब्लिक void start। कार स्टार्ट कसरी हुन्छ? इन्जिन। अब इन्जिन माथि कार डिपेन्डेन्ट छ, कारको माथि छ डिपेन्डेन्ट। अब एउटा काम के गर्न सकिन्छ, यहाँ चाहिँ एक्सटेन्ड गर्न सकिन्छ र त्यो मुभ भन्ने फिचर ल्याउनलाई। तर अस्ति हामी पढ्यौँ कि यो इन्जिनको इज ए रिलेसनसिप हुँदैन, के हुन्छ? ह्याज ए रिलेसनसिप हुन्छ, होइन? ह्याज ए रिलेसनसिपमा अनि ह्याज ए रिलेसनसिपमा कसरी ल्याउने त हो? अब मलाई त्यो मुभ चाहिएको छ भने म के गर्छु, यहाँ प्राइभेट इन्जिन बनाउँछु, होइन? अनि यहाँ इन्जिन डट मुभ, ठीक है? अनि इन्जिन मुभ भयो, कार स्टार्ट भयो। भनेपछि यो जुन यसरी जुन अब्जेक्ट बनाउँछु त्यसलाई के भन्छ? कम्पोजिसन या एग्रिगेसन। एसोसिएसन यसरी और एग्रिगेसन, ठीक है? अनि यसलाई नै भन्छ ह्याज ए रिलेसनसिप। तपाईँ क्लासमा यसरी कुनै क्लासको अब्जेक्ट बनाएर तानिरहनु भएको छ भने त्यो के हो? ह्याज ए रिलेसनसिप। मेन मेथड म यहीँ राखिदिएँ। अनि अब तपाईँ के गर्नुहुन्छ? कारको अब्जेक्ट बनाउनुहुन्छ अनि कार इक्वल टु न्यू कार। कार डट के छ? स्टार्ट। के हुन्छ? इन्जिन मुभ हुन्छ अनि कार स्टार्ट हुन्छ, ठीक है? हो, यो जुन यसरी अब्जेक्ट हामी बनायौँ, यसरी जुन भेरिएबल बनायौँ, यसलाई के भन्छ? ह्याज ए रिलेसनसिप। ओके? र यो बेटर भन्छ इनहेरिटेन्स भन्दा। यसको कम्युनिटीमा आफ्नै डिस्कसन छ, कुन गर्ने, इनहेरिटेन्स कि यो मोस्ट प्रिफरेबल छ, ह्याज ए रिलेसनसिप। ओके, मैले ह्याज ए पनि भनिदिएँ। अनि इनहेरिटेन्स हामी अस्ति सकायौँ। आज अब अर्को छ एब्स्ट्र्याक्ट क्लास। एब्स्ट्र्याक्टको मिनिङ के हुन्छ? डिटेलमा नजानु, होइन?
अनि एब्स्ट्र्याक्ट क्लास कसरी बनाउने त जस्तै किन बनाउने त्यो कुरा भन्न गइरहेको छु म पहिला अनि त्यसपछि कसरी बनाउने आफै हुन जान्छ एउटा क्लास मैले सेप भन्ने बनाएँ shape is drawn shape is drawn हैन shape को चाइल्ड के हुन सक्छ ड्र अब ड्र शेप कुन तरिकाले ड्र हुन सक्छ थुप्रै टाइपको शेप हुन सक्छ हैन रेक्टेंगल ट्रायंगल अब जस्तै इनहेरिटेन्स हामी पढ्यौं न्यू क्लास मैले एउटा रेक्टेंगल भने बनाएँ अनि भर्खरै हामी इनहेरिटेन्स पढेका छौं रेक्टेंगल अब रेक्टेंगललाई शेपको फिचर चाहियो भने हामीले के पढेका छौं इनहेरिटेन्स गर्न मिल्छ शेप हैन एउटा न्यू क्लास शेप टेस्ट भनेर भनौं हु विन्स इनोसेन्ट कुशल अब हामीले शेप को अब्जेक्ट बनायौं शेप इक्वल न्यू शेप डट ड्र त्यस्तै हामी रेक्टेंगल को बनाऊ रेक्टेंगल न्यू रेक्टेंगल डट ड्र दुईटै केसमा के भइरहेछ यहाँ रन गरौँ शेप इज ड्रन व्हिच शेप इज ड्रन डाइरेक्ट शेप को अब्जेक्ट बनाउँदा पनि शेप इज ड्रन रेक्टेंगल को बनाउँदा पनि शेप इज ड्रन किनकि हामीले यो मेथड इनहेरिटेन्स को थ्रु यहाँ राइट गरेका छौं भनेपछि क्लियर भएन व्हिच शेप इज ड्रन अब यसको उपाय के हुन सक्छ त व्हिच शेप इज ड्रन को के हुन सक्छ त भनेपछि एउटा काम के गर्न सक्छौं हामी रेक्टेंगलमा त्यो शेपको मेथडलाई के गर्न सक्छौं ओभरराइड गर्न सक्छौं यहाँ चाहिँ रेक्टेंगल इज ड्रन लेख्न सक्छौं अहिले चाहिँ तपाईहरुलाई मैले यसमा लेखिरहेको छु एक्चुअलमा लजिक चेन्ज हुन सक्छ हैन रेक्टेंगल ड्र गर्ने चारवटा प्वाइन्ट लिएर ड्र गर्ने हो त्यस्तै यहाँ सर्कल बनायो भने सर्कल यसले एक्सटेन्स गर्यो भने शेप भने यहाँ पनि चाहिँ के हुन्छ यदि हामीले ओभरराइड गरेनौं भने सर्कल इक्वल टु न्यू सर्कल डट ड्र यसले पनि के गर्छ सिम्पली शेप ड्र गर्छ यस्तो रेक्टेंगल ड्र गर्नुपर्ने किनकि रेक्टेंगलले के गर्यो आफै ओभरराइड गर्यो अब रेक्टेंगलमा एक्चुअलमा कोड के हुन सक्छ चारवटा प्वाइन्ट लिएर अनि त्यसपछि त्यसको चारवटा साइड राखेर ड्र गर्न सक्छ यानी कि चारवटा कोर्डिनेट लिन सक्छ त्यसले त्यस्तै सर्कलको पनि आफ्नै एउटा कोर्डिनेट त्यो लिएर सर्कमफरेन्स लिएर त्यो ड्र गर्न सकिन्छ अहिले के गरिरहेछ शेप इज ड्रन यानी कि सर्कलले पनि के गर्नु पर्यो यो मेथडलाई आफै ओभरराइड गर्नु पर्यो आफै ओभरराइड गरेपछि सर्कल इज ड्रन पछि यो पनि के भयो
अब सेपले जतिखेर पनि के हो, सेप इज रन, व्हिच सेप इज रन भनेर अभियस भएन, क्लियर नै भएन, कुन सेप ड्र हो कुन सेप ड्र हो होइन। अनि त्यस्तो केसमा के भनेर चाहिँ यसले चाहिँ कि त्यस्तो अभियस होइन दिइरहेको छैन, चाइल्डले आफ्नै तरिकाले ओभरराइड गरिरहेछ, आफ्नै तरिकाले इम्प्लिमेन्ट गरिरहेछ हो। एब्स्ट्राक्ट क्लासले त्यही भनिरहेछ। के हुनु पर्यो, सुपर क्लासले, प्यारेन्ट क्लासले ओन्ली सिग्नेचर दिनु पर्यो, कन्ट्र्याक्ट दिनु पर्यो कि मेरो यदि कोही चाइल्ड बन्छ भने त्यसले ड्र गर्छ गर्छ, चाहे रेक्टेङ्गल होस्, चाहे सर्कल होस्, चाहे ट्रिएङ्गल होस्, चाहे पेन्टागन होस् होइन, जुनसुकै क्वाड्रिलेटरल होस्, जुनसुकै सेप होस्, त्यो के हुनुपर्छ, ड्र हुनै पर्छ। तर ड्र कसरी हुन्छ, तिनीहरूले को फ्रिडम छ, आफ्नो तरिकाले हुन्छ। रेक्टेङ्गलको लागि 4वटा पोइन्ट चाहिन सकिन्छ, सर्कलको लागि एउटा पोइन्ट हुनसक्छ, क्वाड्रिलेटरलको आफ्नै हुनसक्छ, ट्रिएङ्गलको आफ्नै हुनसक्छ हो। यहाँ रिक्वायरमेन्ट के आयो कि प्यारेन्टले ओन्ली कन्ट्र्याक्ट दिनु पर्यो, सिग्नेचर दिनु पर्यो, चाइल्डहरूले त्यो सिग्नेचरलाई के गर्नु पर्यो, ड्र गर्नु पर्यो, यानि कि इम्प्लिमेन्ट गर्नु पर्यो। त्यो कसरी गर्ने, त्यसको लागि त्यो कसरी गर्ने, त्यो कसरी गर्ने त, सेप क्लासलाई हामी सेपको यो मेथडमा इम्प्लिमेन्टेसन नदिनलाई हामी के गर्छौँ, यसलाई फालिदिन्छौँ अनि यहाँ चाहिँ सिम्पली यो लेख्छौँ अनि यहाँ चाहिँ के लेखिदिन्छौँ, एब्स्ट्र्याक्ट लेखिदिन्छौँ, TRACT एब्स्ट्र्याक्ट। अब एब्स्ट्र्याक्ट लेखिसकेपछि यो क्लासमा एब्स्ट्र्याक्ट लेख्ने बित्तिकै यहाँ हेर्नुहोस् क्लासमा एरर आउन थाल्यो, यानि कि क्लासलाई पनि के बनाउनु पर्छ, एब्स्ट्र्याक्ट बनाउनु पर्छ। अब के भयो कि कन्ट्र्याक्ट मेन्टेन भयो, कन्ट्र्याक्ट मेन्टेन भयो कि सेपले इम्प्लिमेन्टेसन दिएन, के गर्यो कि चाइल्डहरूले आफ्नो तरिकाले दियोस्। अब कन्ट्र्याक्ट कसरी मेन्टेन हुन्छ, जस्तै सेपको जोसुकै चाइल्ड बन्छ यो ड्र भन्ने मेथडलाई बडी दिनै पर्छ, इम्प्लिमेन्टेसन दिनै पर्छ, दिएन भने एरर आउँछ। कसरी, यहाँ हेरौँ, यहाँ मैले ओभरराइड गरेको छु, अहिले गरेन भने एरर दिन्छ, यो भनेको कन्ट्र्याक्ट हो। सेपको चाइल्ड बनेको छ रेक्टेङ्गल, यदि त्यो मेथडलाई ओभरराइड गरेन भने के हुन्छ, एरर दिइरहेछ, मैले ओभरराइड गरेँ एरर गयो, यो भनेको कन्ट्र्याक्ट हो। कि मेरो यदि कोही चाइल्ड बन्छ भने एब्स्ट्र्याक्ट क्लासले के भन्छ, मेरो यदि कोही चाइल्ड बन्छ भने यो मेथड जुन छ मेरो एब्स्ट्र्याक्ट मेथड, त्यो के हुनुपर्छ, इम्प्लिमेन्ट ओभरराइड भएकै हुनुपर्छ, त्यो चाइल्डले गरेकै हुनुपर्छ, गरेन भने एरर आउँछ। सर्कलले पनि सेम काम गरिरहेछ, यदि गरेन भने के आउँछ, एरर आउँछ हो। यही हो कन्ट्र्याक्ट भनेपछि। एब्स्ट्र्याक्ट क्लास किन बनाउँछु भनेर मैले यसरी बुझाएको, नभए एब्स्ट्र्याक्ट क्लास बनाउनलाई एब्स्ट्र्याक्ट लेख्ने, यहाँ चाहिँ यो लेख्ने भनेर भनिदिन्थे हो। एब्स्ट्र्याक्ट क्लासको मिनिङ त्यही हो कि प्यारेन्टले डिटेल दिँदैन, चाइल्डहरूले आफ्नो तरिकाले डिटेल दिन्छ। र एब्स्ट्र्याक्ट क्लासको केही रुल छ, तपाईँको क्लास एब्स्ट्र्याक्ट छ भने यहाँ जरुरी छैन यहाँ मेथडहरू एब्स्ट्र्याक्ट हुनै पर्छ, भए पनि नभए पनि हुन्छ, किनकि एब्स्ट्र्याक्ट क्लासमा तपाईँ दुईटै टाइपको मेथड बनाउन सक्नुहुन्छ, एब्स्ट्र्याक्ट पनि र इम्प्लिमेन्टेड पनि। पब्लिक भोइड ड्र पेन्ट भनेर मैले बनाइदिएँ, यस्तो टाइपको पनि मेथड बनाउन सक्नुहुन्छ। सेप इज पेन्टेड के हुन्छ, जुनसुकै सेप पेन्ट गर्न मिल्छ, त्यसको लागि केही कोअर्डिनेट चाहिँदैन, त्यही भएर यो कमन मेथड हो सबैको लागि, सबै चाइल्डले इनहेरिट गर्न मिल्यो। तर ड्र चाहिँ आफ्नै तरिकाले हुनसक्छ हो। त्यही भएर तपाईँको क्लास चाहिँ एब्स्ट्र्याक्ट हुँदा जरुरी छैन, यसमा चाहिँ एब्स्ट्र्याक्ट मेथड हुनै पर्छ, नभए पनि कुनै एरर छैन। तर तपाईँको क्लासमा एउटा पनि एब्स्ट्र्याक्ट मेथड छ भने क्लास एब्स्ट्र्याक्ट हुनै पर्छ, नभए एरर दिन्छ। त्यही भएर क्लासमा एउटा पनि एब्स्ट्र्याक्ट मेथड बनाइरहनु भएको छ भने एब्स्ट्र्याक्ट मेथड हुनैपर्छ। र यो मेथडको अगाडि पब्लिक लेख्न पाइन्छ, केही नलेख्नु भनेको डिफल्ट हो, र प्रोटेक्टेड लेख्न पाइन्छ, तर
प्राइभेट लेख्न पाइँदैन, किनकि ओभरराइड गर्दाखेरि ओभरराइडको रुल हो कि प्राइभेट मेथड ओभरराइड हुँदैन र अर्को पनि प्राइभेट अर्को क्लासमा एक्सेस हुँदैन, त्यही भएर प्राइभेट लेख्न मिल्दैन। अर्को यो मेथडको अगाडि स्ट्याटिक पनि लेख्न पाइँदैन, किनकि स्ट्याटिक मेथड ओभरराइड हुँदैन र नेक्स्ट वान फाइनल पनि लेख्न पाउँदैन, किनकि फाइनल मेथड पनि ओभरराइड हुँदैन। यो केही बुझ्नुपर्ने कुरा छ। त्यस्तै यो क्लासको अगाडि पनि फाइनल लेख्न पाइँदैन, क्लासको अगाडि फाइनल लेख्न मिल्छ, तर एब्स्ट्र्याक्ट क्लासको अगाडि फाइनल लेख्न मिल्दैन। यदि मैले यहाँबाट एब्स्ट्र्याक्ट हटायो भने फाइनल लेख्न मिल्छ। ठीक है, यो अहिले यसको एरर हो। यदि क्लास एब्स्ट्र्याक्ट छैन भने फाइनल लेख्न मिल्छ, तर फाइनल एब्स्ट्र्याक्ट क्लास छ भने फाइनल लेख्न मिल्दैन, किनकि फाइनल लेखेको क्लास एक्सटेन्ड हुँदैन। ओके, त्यसपछि यो क्लासमा हामी दुईटै टाइपको मेथड बनाउन सक्छौँ, एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट पनि। यो पनि एउटा बुझ्नुपर्ने। अर्को, यो क्लासको अब्जेक्ट बनाउन मिल्दैन। कसको? एब्स्ट्र्याक्ट क्लासको। यहाँ हेर्नुहोस् एरर आइरहेछ, एब्स्ट्र्याक्ट क्लासको एरर बनाउन अब्जेक्ट बनाउन मिल्दैन, त्यही भएर एब्स्ट्र्याक्ट क्लासको त्योबाट डाइरेक्ट अब्जेक्ट कलै गर्न मिल्दैन। तर यस्तो रेफरेन्स भेरिएबल बनाउन मिल्छ एब्स्ट्र्याक्ट क्लासको। किन बनाउन मिल्छ? किनकि अस्ति मैले पढेँ, प्यारेन्टको रेफरेन्स भेरिएबलमा चाइल्डको अब्जेक्ट मजाले राख्न मिल्छ। सेम यहाँ पनि, यो भनेको रन टाइम पोलिमर्फिज्म हो। जसको अब्जेक्ट दिन्छौँ त्यसको चाहिँ त्यो कल हुन्छ। कहिले काहीँ क्वेसन आउँछ होइन, मलाई अब यहाँ 4वटा एब्स्ट्र्याक्ट मेथड छ, एउटा अझै 2-3 10वटा एब्स्ट्र्याक्ट, म 2-3वटा मात्रै गर्न चाहन्छु, या म कुनै पनि ओभरराइड गर्न चाहदिनँ, किनकि रुल के छ, एब्स्ट्र्याक्ट क्लासलाई इनहेरिट गरिरहेछ भने त्यसको त्यो एब्स्ट्र्याक्ट मेथड ओभरराइड गर्नै पर्छ, नभए एरर छ। किनकि पेन्टलाई गर्दा नगर्दा केही एरर छैन, तर एब्स्ट्र्याक्ट ड्रलाई गर्नै परिरहेछ, तर मलाई गर्नु छैन। त्यस्तो केसमा यो क्लासलाई पनि एब्स्ट्र्याक्ट बनाउनु पर्छ। ओके, यो केही कुराहरू थियो एब्स्ट्र्याक्ट क्लासको बारेमा, र यो एब्स्ट्र्याक्सन प्रोभाइड गर्नलाई हामी एब्स्ट्र्याक्ट क्लास युज गर्छौँ। केही रुलहरू पनि छ। इन्टरफेस हामी अब पढ्न गइरहेछौँ। एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसमा के फरक छ? एब्स्ट्र्याक्ट क्लासमा हामी यो मेथड पनि बनाउन पाइरहेछौँ र यस्तो मेथड पनि बनाउन पाइरहेछौँ। इन्टरफेसमा यो गर्न मिल्दैन। ओन्ली एब्स्ट्र्याक्ट मेथड, फुल्ली एब्स्ट्र्याक्सन प्रोभाइड गर्छ इन्टरफेसले। त्यही भएर इन्टरफेसको एउटा डेमो हेरौँ। राइट क्लिक, न्यू क्लास, के नाम दिने? नामै अहिले इन्टरफेस। सरी, इन्टरफेस बनाउँदाखेरि दुईटा तरिका हो। या त क्लास बनाइदिनु भएको छ भने यहाँ आएर इन्टरफेस भनेर लेखिदिने, ठीक है? नभए यहीँबाट राइट क्लिक, यसरी डाइरेक्ट गर्न मिल्छ, इन्टरफेस डेमो 2 डाइरेक्ट यसले लेखिदिन्छ। यदि मिस्टेकली क्लास गर्नुभएको छ भने केही छैन, यहाँ आएर चेन्ज गरिदिनु। यो पनि सेम एज क्लास नै हुन्छ, यो पनि कम्पाइल गरेर बाइट कोड नै जेनेरेट गर्छ, ठिक छ? त्यही भएर यसमा र त्यसमा फरक के छ मात्रै, एब्स्ट्र्याक्ट क्लासमा हामी दुईटै टाइपको मेथड लेख्न पाउँछौँ, तर इन्टरफेसमा हामी दुईटै टाइपको मेथड लेख्न पाउँदैनौँ। जस्तै यहाँ मैले बडी भएको मेथड लेख्नु पर्यो, से हेलो लेख्यो भने यसरी अनि एरर आउँछ, लेख्न मिल्दैन। र यहाँ ओन्ली चाहिँ के लेख्न मिल्छ, यसरी विदाउट बडी भएको। त्यही भएर इन्टरफेसलाई के भन्छ, फुल्ली एब्स्ट्र्याक्सन प्रोभाइड गर्छ। ओके, र यो लेख्ने तरिका डिफ्रेन्ट तरिका छ। तपाईँ पब्लिक लेख्न पाउनुहुन्छ, पब्लिक नलेखे पनि हुन्छ, किनकि बाई डिफल्ट यो पब्लिक नै हुन्छ, लेखे पनि नलेखे पनि। यहाँ पब्लिक
सरी, यहाँ एब्स्ट्र्याक्ट लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, किनकि बाई डिफल्ट पब्लिक एब्स्ट्र्याक्ट नै हुन्छ। तपाईँले पब्लिक एब्स्ट्र्याक्ट लेखिदिनु भयो भने पनि काम गर्छ, तपाईँले यति मात्रै लेख्नुभयो भने पनि काम गर्छ। फर इक्जाम्पल यति मात्रै लेखे पनि काम लाग्छ। तपाईँले यति मात्रै लेखे पनि हुन्छ हैन। अर्को यति मात्रै लेखे, यो चारवटा मध्ये कुनै कम्बिनेसन लेख्दा पुग्छ, नभए यति मात्रै लेखे पनि पुग्यो। किनकि बाई डिफल्ट के हुन्छ, जुन कुरा हामी लेख्दैनौँ त्यो कम्पाइलर लेखिदिन्छ। बाई डिफल्ट पब्लिक एब्स्ट्र्याक्ट हुन्छ। पब्लिक लेखेन भने कम्पाइलर लेखिदिन्छ, एब्स्ट्र्याक्ट लेखेन भने कम्पाइलर लेखिदिन्छ, कुनै पनि पब्लिक एब्स्ट्र्याक्ट लेखेन भने कम्पाइलर लेखिदिन्छ। यति मात्रै लेखे पनि पुग्छ। र एब्स्ट्र्याक्ट क्लासको हामी कन्स्ट्रक्टर बनाउन पाउँछौँ, यहाँ कुनै प्रब्लम छैन। यहाँ हामी एब्स्ट्र्याक्ट क्लासको कन्स्ट्रक्टर बनाउन पाउँछौँ, तर इन्टरफेसको कन्स्ट्रक्टर बनाउन मिल्दैन। यहाँ पब्लिक बनाउन मिल्दैन। अर्को कुरा, अब मैले सबै फाल्ने, कन्स्ट्रक्टर बनाउन मिल्दैन। अर्को कुरा, एब्स्ट्र्याक्ट क्लासमा हामी भेरिएबल बनायौँ भने इन्ट ए जसरी युजुअली हामी बनाउँछौँ भेरिएबल त्यसरी नै बनाउँछौँ। यहाँ त्यस्तो केही लेख्न मिल्दैन, एब्स्ट्र्याक्ट हैन भनेर लेख्न मिल्दैन। ओके, मिल्दैन। रेगुलर जसरी भेरिएबल बनाउँछौँ त्यसरी नै हो। तर इन्टरफेसमा हामी यहाँ सेपमा यहाँ भेरिएबलमा केही दिएनौँ, मजाले कुनै एरर छैन, किनकि यो एब्स्ट्र्याक्ट क्लास हो, रेगुलर जस्तै हो। तर इन्टरफेसमा तपाईँले कुनै भेरिएबल बनाउनु हो यसरी इन्ट एरर दिन्छ, किनकि यो बाई डिफल्ट फाइनल हुन्छ। अनि फाइनल भेरिएबल जहिले पनि इनिसियलाइज हुनुपर्छ। यानि कि यसको एक्चुअल कन्ट्र्याक्ट भनेको यस्तो हो, एक्चुअलमा यसरी हुन्छ, फाइनल सरी पब्लिक स्ट्याटिक फाइनल। अब जुन कुरा हामी लेख्दैनौँ त्यो कुरा चाहिँ कम्पाइलरले लेखिदिन्छ। यसको कतिवटा 8वटा कम्बिनेसन, फाइनल नलेखे पनि हुन्छ हैन, काम गर्छ। फाइनल लेखेछ, स्ट्याटिक नलेखे पनि हुन्छ, काम गर्छ। यो पनि छ, तर पब्लिक नलेखे पनि हुन्छ हैन, कुनै दुईटाको कम्बिनेसन मात्रै लेखे हुन्छ। तर बाई डिफल्ट यसरी लेख्नु भनेको यो जुन यो तीनवटा मध्ये जुन लेख्दैन कम्पाइलर लेखिदिन्छ। र बुझ्नु के पर्छ कि बाई डिफल्ट यो के हो, पब्लिक स्ट्याटिक फाइनल हो। त्यही भएर फाइनल को भेरिएबल जहिले पनि इनिसियलाइज हुनुपर्छ। ओके, अब यो क्लासको इन्टरफेसको मेथडलाई इम्प्लिमेन्ट गर्नलाई हामी क्लासमा के गर्छौँ, अर्को क्लास बनाएर त्यसलाई ओभरराइड गर्छौँ। यसको केसमा हामी क्लास नै बनाउँछौँ। राइट क्लिक क्लास र यसलाई नाम मैले दिएँ इन्टरफेस IMPL। यहाँ चाहिँ एक्सटेन्ड्स त्यो इन्टरफेस डेमो 1 लेख्दैनौँ। यहाँ के युज हुन्छ, अर्कै वर्ड, जस्ट किवर्ड, त्यसलाई के भन्छ, इन्टरफेस IMPL गर्छौँ, इम्प्लिमेन्ट गर्छौँ। ठिक छ। अब यहाँ हेर्नुहोस् के हुनुपर्छ, इन्टरफेसमा पनि सेम रुल एप्लाई हुन्छ कि यहाँ चाहिँ गरेको मेथड ओभरराइड हुनै पर्छ। त्यहाँ भएको मेथड ओभरराइड हुनै पर्छ, सेम एब्स्ट्र्याक्ट क्लास जस्तै। भनेपछि यहाँ होभर गरेर पनि ओभरराइड गर्न मिल्छ, एड अनइम्प्लिमेन्टेड मेथड। ओके, एन्ड
यो केही रुलहरू छ इन्टरफेसको। त्यसपछि यसमा अर्को कुरा जस्तै मैले एउटा इन्टरफेस डेमो बनाएको छु, अर्को डेमो 2। म चाहन्छु डेमो 2 को फिचर डेमो 1 मा आओस् भनेपछि एउटा इन्टरफेसले अर्को इन्टरफेसलाई के गर्छ, एक्सटेन्ड गर्छ, न कि इम्प्लिमेन्ट। र अर्को पनि एउटा इन्टरफेस बनाउँछु, न्यू इन्टरफेस 3। र एउटा इन्टरफेसले जतिवटा पनि इन्टरफेस के गर्न पाउँछ, इम्प्लिमेन्ट गर्न पाउँछ, कमा दिएर, जुन चाहिँ इनहेरिटेन्सको केसमा हुँदैन। त्यस्तै आइएमपिएल ले पनि जतिवटा पनि इन्टरफेस के गर्न पाउँछ, डेमो 2 इम्प्लिमेन्ट गर्न पाउँछ मजाले। अब यिनीहरूमा मेथड छ भने जस्तै यसमा मैले एउटा मेथड बनाइदिएँ, पब्लिक लेखिराख्नु पर्दैन, void m1। अनि अब के गर्नु पर्यो, यसलाई पनि ओभरराइड गर्नु पर्यो। त्यस्तै यहाँ मैले void m2, अब के गर्नु पर्यो, यसलाई पनि ओभरराइड गर्नु पर्यो। अर्को क्वेसन आउँछ, यो इम्प्लिमेन्ट छ भने त्यो बेलामा एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। जस्तै मैले यहाँ कार एक्सटेन्ड गर्नु पर्यो भने लास्टमा गर्न मिल्दैन। यहाँ मैले एक्सटेन्ड्स कार लेखिदिएँ भने TENDS कार लेख्यो भने मिल्दैन। तर इम्प्लिमेन्टसँगै एक्सटेन्ड पनि गर्न मिल्छ। पहिला एक्सटेन्ड्स हुनुपर्छ, त्यसपछि के हुनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ। ओके, नेक्स्ट न्यू क्लास इन्टरफेस टेस्ट। अब कुनै एउटा इन्टरफेसको हेरौँ, इन्टरफेस डेमो 1 इक्वल टु I1 इक्वल टु न्यू। यसको अब्जेक्ट बनाउन मिल्दैन, सेम एज एब्स्ट्र्याक्ट क्लास, अब्जेक्ट बनाउन मिल्दैन। तर रेफरेन्स भेरिएबल बनाउन मिल्छ। किनकि यसको जति पनि इम्प्लिमेन्टिङ क्लास छ त्यसले यसलाई त्यसको अब्जेक्ट होल्ड गर्नलाई इन्टरफेस डेमो इन्टरफेस IMPL, त्यसपछि I1 डट के हो, से हेलो। ओके, यसरी इन्टरफेसको अब्जेक्ट बनाउन मिल्दैन, रेफरेन्स भेरिएबल बनाउन मिल्छ। यानि कि यसलाई यसरी हामी डाइरेक्ट लेख्दिए हुन्छ। यसलाई रन टाइम पोलिमर्फिज्म भन्छ।